हेलो गाइस, वेलकम टु माई युट्युब च्यानल। आजको हाम्रो टपिक हो इमेजलाई वेब पेजमा कसरी एड गर्ने र हाम्रो टेबल बनाउने। आज हाम्रो टपिक हो। लेट्स स्टार्ट। VS कोडमा गएर म एउटा फाइल बनाउँछु। यसको नाम हो image.html। हामी अब बेसिक सिन्ट्याक्स लेख्छौँ। html त्यसमा छ head tag भित्र टाइटल ट्याग र त्यसको नाम इमेज हारौँ। त्यसपछि हामी बडी ट्याग लेखौँ। यसको भित्र टाइटल एउटा नै हारौँ। H1 हेडिङ इमेज। राइट क्लिक गरेर ओपन इन ब्राउजर गरौँ। इमेज आयो। त्यसपछि हामी इमेज डिस्प्ले गराउनलाई हामी इमेज ट्याग युज गर्छौँ। इमेज ट्याग वा SRC भनेको हाम्रो इमेजको पार्ट लेख्ने हो। ALT भनेको अल्टरनेटिभ हो। त्यसमा हामी टेक्स्ट डिस्क्रिप्सन लेख्छौँ इमेजको। त्यसै गरी त्यस अल्टरनेटिभमा हामी इमेज लेखौँ र हामी यो पार्ट देखाउनलाई पहिलो सुरु हामी एउटा फोल्डर बनाउँछौँ। फोल्डरको नाम इमेज। त्यो भित्र हामी इमेज हाल्छौँ। ड्र्याग एन्ड ड्रप गर्दा नि हुन्छ। त्यसको इमेजमा हालौँ एउटा दुईटा। यसको नाम ठुलो छ त्यसैले हामी रिनेम गरौँ। राइट क्लिक गरेर रिनेम। यसमा बिमारी हालौँ। त्यसो हुन्छ। डिस्प्ले इमेजको आयो SRC। अब हामी यसमा पार्ट हाल्छौँ इमेजको। पहिलो हाम्रो इमेज फोल्डर छ। त्यसको भित्र हामी A हाल्ने कि B, जुन इमेज हाल्दा नि हुन्छ A हालौँ। त्यसपछि सेभ गरौँ। त्यसपछि क्रोममा गएर रिफ्रेस गराएपछि हाम्रो इमेज आउँछ। इमेज धेरै ठुलोमा आयो। अब हामी यसलाई हाइट र विड्थ मिलाउँछौँ। हामी इनलाइन CSS गर्दा नि हुन्छ, जुन गर्दा नि हुन्छ। हामीले चाहिँ अब यसमा डाइरेक्ट हाइट सेपX गरौँ अनि विड्थ चाहिँ त्यही सेपX गरौँ। रिफ्रेस गरौँ। रिफ्रेस। हाइट विड्थ मिलेछ। PX दिउँ। लोडिङ हुँदैछ। इमेज आयो। यसको 50 PX छ। हामी यसको डिफल्ट CSS हेरौँ। यसमा एलिमेन्टमा हेर्न सक्नुहुन्छ हेड भित्र टाइटल र बडी भित्र हाम्रो इमेज र इमेज ट्यागको भित्र हाम्रो इमेज रहेछ। 50 PX 50x50 आयो। अल्टरनेटिभ नेम छ। हाइट र विड्थ हाम्रो 50-50 छ। त्यो पछि हाम्रो इमेज ट्यागको डिफल्ट CSS हेरौँ। इमेजको डिफल्ट CSS छ। हाम्रो विड्थ र हाइट चाहिँ हामीले दिएको हो, जुन 50-50 PX आयो। अनि त्यसको चाहिँ रेसियो चाहिँ हाम्रो आउट अफ 50 and 50 आयो। अनि त्यो पछि हाम्रो इमेज ट्यागको डिफल्ट CSS भनेको यो मार्जिन, ओभरफ्लो यिनीहरू हो। त्यसै गरी अर्को इमेज लिँदै हामी इमेज भित्र इमेज भिडियो अल्टरनेटिभ इमेज 1। त्यसै गरी हाइट विड्थ यही कपी गरौँ। सेभ गरी रिफ्रेस गरौँ। रिफ्रेस गरेपछि अर्को इमेज नै आयो। हामी यसरी नै इमेजहरू इन्स्टल गर्न सक्छौँ वेब पेजमा। इमेज ट्याग टेबलतिर जाउँ। डबल क्लिक यसको छ हाम्रो टेबल। त्यसै गरी हामी टेबल हेर्न सक्नुहुन्छ।
टेबलमा हाम्रो रो र कोलम हुन्छ जुन धेरै इम्पोर्टेन्ट छ डाटाहरू हामी रो र कोलमबाट राख्छौं त्यसैगरी हाम्रो टेबलमा सुरु गर्ने ट्याग भनेको टेबल ट्याग हो त्यसैगरी हाम्रो टीआर छ जसमा हामी टीएस भनेको हेडिङ ट्याग हो अब टीआर भनेको टेबल रो हो रोमा हामी के हाल्छौं हेडिङमा हामी रो जुन छ नि कम्पनी कन्ट्याक्ट कन्ट्री यसमा कम्पनी कन्ट्याक्ट कन्ट्री छ नि यो रोमा छ नि त्यही भएर यसलाई हेडिङ ट्याग भएको रे यो टीएस हो त्यसैगरी हाम्रो फेरि अर्को रोमा छ टीडी भनेको हाम्रो टेबल डाटाहरू हाल्ने हो टीडी मा हाम्रो छ यही नाम छ यही रो एन्ड कोलम यही रो टीडी टीआर त्यसैगरी अर्को नि टीआर टीडी राखेर यो अर्को राख्छौं यिनीहरु तिनटै हो हाम्रो भनेको यो तीनटा हो टीएस टीआर टीडी ट्याग हामी युज गर्छौं र हामी पेज कोडतिर लागौं त्यसैगरी हाम्रो अर्को फाइल बनाऊ table.html basic syntax लेखौं html descriptor छ heading descriptor छ title नाम table त्यसैगरी body tag यसको भित्र रहेछ हाम्रो हेडिङ ट्याग लेखौं त्यसैगरी अब हाम्रो पहिले ट्याग भनेको टेबल ट्याग हो टेबल बनाउनलाई त्यो पछि हाम्रो टीआर मतलब टेबल रो त्यसको भित्र हामी टेबल हेड लेख्छौं टेबल हेड जुन हाम्रो आईडी अर्को छ हाम्रो नेम अर्को छ हाम्रो कन्ट्री त्यसैगरी अब हामी राइट क्लिक गरेर ओपन इन डिफल्ट ब्राउजर गरौँ हेर्न सक्नुहुन्छ टेबल यो हाम्रो हेडिङ हो त्यसपछि हाम्रो टेबल रोमा छ आईडी नेम र कन्ट्री त्यसैगरी हाम्रो टीआर मात्रै हो टेबल रोमा हाम्रो टीडी जुन डाटा हुन्छ आईडी को 1 भयो त्यसैगरी नेम हाम्रो त्यसैगरी अर्को डाटा भनेको हाम्रो कन्ट्री हो कन्ट्रीको हामी नेपाल सेभ रिफ्रेश गरौँ त्यसैगरी हामी यसको अब डिफल्ट सीएसएस हेर्न सक्नुहुन्छ एलिमेन्टमा भित्र छ हाम्रो बडी भित्र यो भनेको हेडिङ ट्याग हो टेबल भित्र हाम्रो टेबल रोमा टेबल बडी छ टेबल बडी पछि हाम्रो टेबल रोमा एउटा चाहिँ टेबल हेड छ र पछि टेबल डाटा छ त्यही अब जस्तै अब हामी टीएस को हेरौँ डिफल्ट सीएसएस टीएस को हेर्न सक्नुहुन्छ डिस्प्ले टेबल सेलमा छ त्यसको वेट बोल्ड छ त्यसैले त्यो टीएस भनेपछि हाम्रो बोल्ड लेटरमा आयो त्यसैगरी अब हाम्रो टेबल डाटामा हेरौँ डिस्प्ले छ टेबल सेल र अलाइनमा छ इनहेरेन्ट त्यसैगरी यता छ यो टेबलको भयो टेबल डाटा 18 हो यसमा अब टेक्स्टको स्टाइल दिएको छैन बोर्डमा त्यही त्यो नर्मलमै आयो त्यसैगरी हामी अरु पनि डाटा दिन सक्छौं एक कपी गरौँ कन्ट्रोल भी यसमा छ 2 राम स्थापना गरौँ रिफ्रेश गरौँ हेर्न सक्नुहुन्छ यसरी हामी धेरै डाटाहरू दिन सक्छौं जति मन लाग्छ त्यति डाटा नि दिन सक्छौं र टेबल हेडमा नि हामी टेबल हेडमा नि धेरै एलिमेन्टहरू नि दिन सक्छौं यो भयो हाम्रो एचटीएमएल अफ टेबल अब यदि हामी यसमा अब एक्सटर्नल र इन्टरनल स्टाइल छ जुन यो टेबललाई मोडिफाई गरी हामी राम्रो बनाउँछौं हामी जुन युज गर्दा नि हुन्छ र हामी यसमा इनलाइन गरौँ खै टेबलमा छ टेबलमा स्टाइल दिउँ हामी इन्टरनल र एक्सटर्नल सीएसएस हामी पछि हेर्छौं डिटेलमा अहिलेको इनलाइन सीएसएस दिन्छु त्यसैगरी हाम्रो स्टाइलमा छ हामी पहिला बोर्डर दिन्छु बोर्डरमा 1px
हुन्छ भने रिफ्रेस गर्छौँ आयो र त्यसमा हामी वेट इन्टु 50% माथि गरौँ 50%। त्यसै गरी हाम्रो यिनीहरू डाटाहरू मिलेको छैन त्यसै गरी हामी यसमा स्टार दिन्छु टेक्स्ट अलाइन चाहिँ हाम्रो सेन्टर हुन्छ एउटा रो मिल्यो अर्को रोमा नि हामी स्टार दिन्छौँ स्टार टेक्स्ट अलाइनमा सेन्टर दिन्छु सेन्टर भयो। त्यसै गरी हामी यसमा नि border 1 px delete गरौँ Ctrl Z यो टेबल त्यसै गरी यही हो टेबल हाम्रो। आजलाई हामी यति नै गरौँ। Meet you in next video. Please like, comment and subscribe to my channel. Goodbye and take care.